हेलो भेरी गुड मर्निङ नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानाको उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम आजको विशेष दिनमा हामी नयाँ वर्षको उपलक्ष्यमा क्यापिटल फ्रन्टलाइनलाई अलिकति फरक दिने प्रयास गरिरहेका छौँ विशेष गरी हाम्रो कार्यक्रमलाई काठमाडौँ आसपासको क्षेत्रमा 92.4 MHz त्यसै गरी हामीलाई पोखरा विराटनगरमा हाम्रो रेडियो सारङ्गी मार्फत कार्यक्रम सुन्दै हुनुहुन्छ भने हामीलाई अनलाइन र फेसबुकमा कार्यक्रम लाइभ सुन्दै आउनु भएको छ विशेष त आज नयाँ वर्ष 2022 सुरु भएको छ र सबैमा पुनः पनि धेरै शुभकामना दिन चाहन्छु र नयाँ वर्षले यहाँहरूको जीवन उमङ्गमय बनाउँछ खुसियाली बनोस् र तपाईँहरूले चालेका हरेक कदमले चाहिँ सगरमाथा को जस्तै एउटा उचाइ लियोस् र तपाईँहरूका सबै मनोकामना पुरा होस् हाम्रो क्यापिटल मिडिया ग्रुपको तर्फबाट धेरै शुभकामना छ विशेष त पछिल्लो समय चीन र नेपालको सम्बन्धको बारेमा आजको विशेष कार्यक्रममा हामी कुराकानी गर्दैछौँ पछिल्लो समय चीनका राष्ट्रपति सी चिनपिङ फिङले चाहिँ नेपाल र खास गरी भारत त्यसै गरी चीन र चीनले चाहिँ जुन लिएको नीति छ समाजवादको यात्रा र यो समृद्ध मुलुक बनाउने चीनले चाहिँ सी जिनपिङको सन्देशले चाहिँ नयाँ वर्षसँगै अब चीन चाहिँ एउटा छलाङ मारिरहेको छ र यसबाट नेपालले लिनुपर्ने सन्देशको सवालमा रहेर कुराकानी गर्दैछु यतिखेर कुराकानीको निम्ति यो विशेष लाइभमा हामीसँग पूर्व राजदूत र नेपाल र चीनको सम्बन्धमा राम्रो जानकार बौद्धिक व्यक्तित्व टङ्क कार्की हुनुहुन्छ उहाँलाई म वेलकम गर्न चाहन्छु कार्की सर यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद फर्स्ट अफ अल त यहाँलाई धेरै शुभकामना दिन चाहन्छु म मेरो पनि शुभकामना आराम हुनुहुन्छ आरामै हो अब नयाँ वर्षसँगै खास गरी देशले एउटा छलाङ लियोस् भन्ने सबैको चाहना छ 2021 फर्केर हेर्ने हो भने हामी कहाँ चुक्यौँ जस्तो कोरोना महामारीको दोस्रो भ्यारिएन्ट पनि आयो चिनले जुन हामीलाई सहयोग गर्यो धेरै कुराबाट हामीले सिक्नु पर्थ्यो तर सिक्यौँ सिकेनौँ आज नेपालले 2021 चाहिँ के गुमायो के लेसन भयो हामीले चाहिँ कहाँ कहाँ चाहिँ हामी चुक्यौँ हाम्रो अवस्था के रह्यो 2021 फर्केर हेर्दा चाहिँ हाम्रो अवस्था कहाँ रह्यो यसलाई अलिकति समीक्षा गरौँ न कार्की सर पहिलो कुरो त नयाँ वर्षको उपलक्ष्यमा क्यापिटल एफएम लगायत देशभित्र र देश बाहिरका समस्त मित्रजनहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्षको यो सङ्घारमा हामीले अतीतलाई फर्केर हेर्ने र त्यहाँभित्रका राम्रा नराम्रा कुराहरूको समीक्षा गर्ने अवसर पनि हो र त्यसबाट भावी दिनहरूमा अतीतका भुलहरू नदोहोरियुन् भन्ने कोसिस पनि गर्ने हो जहाँसम्म अतीतको कुरो छ हामी विगत 2 वर्षभन्दा बढीदेखि त कोरोनाको एउटा प्रकोपमै रह्यौँ कोरोनाको प्रकोपमा रहेर पनि कतिपय मुलुकहरूले त्यसलाई सामना गर्न र आफ्नो मुलुकलाई अग्रगति दिन उल्लेख्य एउटा सफलता पनि प्राप्त गरेका छन् छिमेकीहरूकै कुराकानी गर्ने हो भने विशेष गरेर चिनले जहाँ कोरोनाको उद्गम भयो त्यहाँ त्यति इफेक्टिभली त्यति प्रभावकारी ढङ्गले उनीहरूले छोटो समयमा नै त्यसलाई नियन्त्रण गर्न त्यसको प्रकोपलाई नियन्त्रण गर्न र आफ्नो अर्थतन्त्रलाई प्रतिदिन उनीहरूले सफलता हासिल तर अब हामी चाहिँ हाम्रो आफ्नो सन्दर्भको कुराकानी गर्ने हो भने यद्यपि हामीले पनि यो विषयमा ठुलो एउटा सपोर्टबाट जोगेका छौँ हामीले पनि एक अर्थमा सफलता पाएका छौँ कहीँ भए पनि यसबाट जति गर्नुपर्ने थियो होइन जति यसलाई के समयमा ट्याकल गर्नुपर्थ्यो त्यसमा केही केही कमीहरू रहेका छन् त्योभन्दा पनि अझ मूलत कुरोकानी के हो भनेदेखि यो बिचको अब हामी चाहिँ कस्तो पनि रह्यौँ भन्दाखेरि भर्खरै हामी संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा थियौँ होइन मुलुक र जनताले यत्रो ठुलो विश्वास प्राप्त गरेर 2/3 ठुलो बहुमत दिएर विश्वास गरेको राजनैतिक शक्ति त्यो बिचैमा के भन्दा कि विभाजन हुन पुग्यो जसले एक किसिमको मुलुकमा राजनैतिक अस्थिरता र यो व्यवस्था र प्रणालीको संविधानको भविष्यमा पनि एक किसिमको प्रश्न चिन्ह खडा गरिदिएको छ र भित्री बाहिरी शक्तिहरू आज मुलुकमा अस्थिरता सृजना गर्न र प्रचलित संविधान र व्यवस्थालाई उखेल्नको निम्ति उद्धत रहेका त्यस्ता घटनाक्रमहरू पनि आज मुलुक बिहोरिरहेको छ राजनैतिक स्थिरता बेगर कुनै पनि मुलुकको विकास सम्भव छैन खास गरेर नेपालीहरूले
हामी नेपालीहरूले हैन बहुत गम्भीर भएर हेर्नु पर्ने के भएको छ भन्दाखेरि यो राजनीतिक अस्थिरतालाई कायम राखेर हाम्रा सपनाहरू कुनै हालतमा पुर्याउने वाला छैनन्। त्यसले गर्दाखेरि यसको जड कारण के हो? केही मानिसहरू खास गरेर यो संविधान र व्यवस्थालाई उखेल्नेहरूका तर्कहरूभित्र हाम्रो व्यवस्था नै ठिक भएन, संविधान नै ठिक भएन भन्ने जुन तर्क गरिरहेछन् वास्तवमा यथार्थ त्यस्तो होइन। हाम्रो समस्या प्रणालीमा होइन, समस्या हाम्रो के भने हाम्रो यो संविधानसँग हाम्रो व्यवस्थासँग संगति नराख्ने खालका सम्बन्ध लाग्छ। केही उहाँसँग हामी टेलिफोन संवादमा पुनः जोडिने प्रयास गरिरहेका छौँ र विशेषतः पछिल्लो समय नेपाल र चिनको सम्बन्ध, चिनिया राष्ट्रपति सी चिनफिङले चाहिँ दिनुभएको सन्देश र विशेष गरी हामीले लिएको विकासको मोडालिटी, आज चिनिया कम्युनिस्ट पार्टी जस्तो छ या भनौँ हामी लिइरहेको चाहिँ पश्चिमा मुलुक र भारत जस्तो चाहिँ संसदीय व्यवस्थामा हामी हिँडिरहँदाखेरि आज चिनको नीति अनुसार हामी नहिँडे पनि हाम्रो देशमा चाहिँ कम्युनिस्ट एउटा बोलवाला रहे पनि हामीले चाहिँ चिनबाट धेरै कुरा सिक्न सक्छौँ। तर आज हामी भारत र पश्चिमा शक्तिको जस्तो या पश्चिमा राष्ट्रहरू र भारतको जस्तो विकासको मोडालिटी र संसदीय व्यवस्थामा हामी छौँ, तसर्थ हाम्रो प्रजातान्त्रिक एक किसिमको अभ्यास हामी त्यो परिपाटीबाट अगाडि बढिरहँदा हाम्रो चाहिँ व्यवस्थाले चाहिँ जनतालाई किन चाहिँ खुसी राख्न सकेन भन्ने सवालमा कुराकानी गर्दैछौँ। केही टेलिफोन डिस्टर्ब पनि देखिएको थियो, पुनः हामीसँग टेलिफोनमा जोडिसक्नु भएको छ पूर्व राजदूत, बडो बौद्धिक व्यक्तित्व हुनुहुन्छ हामीसँग, परराष्ट्रको विज्ञ हुनुहुन्छ हामीसँग, टङ्क कार्की, पुनः उहाँलाई जोड्न चाहन्छु। आवाजै राम्रो सुनिराखेको छैन क्या कार्की सर? मेरो आवाज सुन्नुभयो अहिले? अहिले अलि सुने, हजुर हजुर। अब जस्तो यो तपाईँले विकासको मोडालिटी, राजनीतिक स्थायित्वको कुरा गर्दै हुनुहुन्थ्यो, म अहिले प्रश्न तपाईँलाई के जोड्न चाहन्छु भने हामीले लिएको विकासको मोडालिटी चिनिया मोडल भयो कि हामी भारत या पश्चिमातिरको मोडल भयो भन्नुहोस् त? होइन, हामीले त लिने भनेको अब हाम्रो संविधान त कुराकानी गर्ने हो भने जहाँ समग्र होइन नेपाल नेपाली जनताको कमिटमेन्टलाई अभिव्यक्त गर्ने हाम्रो कुनै होइन त्यस्तो सबुत हेर्ने हो भने त्यो संविधान नै हो। संविधानले हाम्रो आफ्नो अवस्था अनुकूलको विकासको मार्ग पनि पहिल्याएको छ, त्यसमा स्टिक रहने हो। तर अब कहिलेकाहीँ के हुँदो रहेछ भने संविधानका अक्षरहरूलाई पढिदिने होइन खास गरेर नेतृत्वले त्यो कहिलेकाहीँ तलबितल भइदिँदाखेरि गडबडी हुँदो रहेछ। होइन, संविधानका अक्षरसँग पढ्न र त्यसमा होइन त्यसलाई कार्यान्वयन गर्न सक्ने त्यो क्षमता, त्यो सुझबुझ नेतृत्वमा भइदिएन भने धेरै कुरोका निर बिग्रिँदा रहेछन्। जो हाम्रो अतीतका हाम्रा जुन कमजोरीहरू छन् ती कमजोरीहरू भनेका वास्तवमा मैले अघि नै भनिहालेँ, हाम्रो संविधानका भावनामा त्यसका लेटर एन्ड स्पिरिटमा होइन, हाम्रो त्यो लेटर एन्ड स्पिरिटसँग संगति नराख्ने खालका हाम्रा संरचना, हाम्रा संस्था र हाम्रो संस्कृतिमा समस्या हो। त्यसमा चाहिँ आगामी दिनहरूमा हामीले करेक्सन गर्नको निम्ति विशेष प्रयत्न गर्नुपर्छ जस्तो लाग्दछ। र अझ यो बिचको पिरियड भनेको खास गरेर अब अहिले त हामी करिब करिब प्रजातन्त्रमा प्रजातन्त्रको पुनर्स्थापना भएको क्रमलाई हेर्ने हो भने 46 सालदेखि यता विशेष गरेर होइन यो 46 सालभन्दा यता यो 30-32 वर्षका अवधिहरूको हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। र त्यो समीक्षा गर्दाखेरि मलाई निकाल्ने निष्कर्ष भनेको त्यही नै जस्तो लाग्छ कि हामी हाम्रो हाम्रो संविधानसँग हाम्रा व्यवस्थासँग हाम्रा सपनासँग जुन कमिटमेन्ट गरेका छौँ त्यो सङ्गति नराख्ने खालका व्यवहारहरूलाई हामीले करेक्सन गर्नुपर्छ। अब जस्तो कार्की सर यहाँलाई थाहा छ, खास गरी हामी भारत र चिनलाई हाम्रा बडो महत्त्वपूर्ण शक्तिशाली राष्ट्र आज विश्वका उदयमान, आज विश्वमा हेर्ने हो भने खास गरी पुँजीको रूपमा हेर्ने हो भने त विश्वको अर्थतन्त्रमा एक नम्बर देश बनिसकेका छ चिन। तर हामी एउटा घर छिमेकमा पनि समाजमा पनि एक किसिमको ईर्ष्या गर्ने या त्यसबाट लेसन लिने कुनै न कुनैलाई हामीले आफूलाई पनि त्यो किसिमलाई ढाल्ने या देखासेखी गर्ने हाम्रो परम्परा त छ। तर हामीले विकास गर्ने देशलाई एउटा समृद्ध मुलुक बनाउने सवालमा चाहिँ हामीले भारत र चिनबाट चाहिँ जुन उपलब्धि लिनु पर्थ्यो, जुन हामीले सहयोग लिनु पर्थ्यो, जुन हामी मोडालिटीमा हिँड्नु पर्थ्यो हिँड्न सकेनौँ। विशेष गरी चिनको चाहिँ प्रगति देखेर डाहा मात्रै गऱ्यौँ, त्यसबाट हामीले कुनै पनि पाठ सिक्न सकेनौँ। आज चिन हेर्नुहोस् त कहाँबाट कहाँ पुगिसक्यो, हिजो माओ, त्यसपछि गएर अहिले गएर भनौँ न सी जिनपिङको हेर्नुहोस् तपाईँ। यो अवस्था हेर्दाखेरि चिन यो खास गरी चिनको राष्ट्र अध्यक्ष या राष्ट्रपति सी जिनपिङ चाहिँ कति सफल रहनुभयो, उहाँले लिएको मोडालिटीले चिनलाई कहाँ पुर्यायो, त कसरी उहाँहरू यति छलाङ मार्न सफल हुनुभयो, के लाग्छ तपाईँलाई? अब एउटा त कुराकानी के छ भन्दाखेरि
हामी कामा आजभन्दा हैन 2-300 वर्ष अगाडि नै हैन पृथ्वीनारायण शाहले समेत त्यो जमानामा समेत नेपालको भूरणनीतिक र सामरिक महत्त्वलाई यसको संवेदनशीलतालाई उ जमानामा सुद्ध पृथ्वीनारायण शाहले समेत बुझ्न सके तर हामी यो बीचको अवधिमा के रहिदियो भने खास गरेर हाम्रो एउटा नेतृत्व वर्ग चाहिँ शीतयुद्धका हिजोको शीतयुद्धका मूल्यबाट त्यो पर आउनै सकेन जबकि शीतयुद्धलाई शीतयुद्धका मूल्यलाई 1990s नै दुनियाँले विदा गरिसक्यो तर हामी जहाँको चाहिँ छौँ आज पनि हामी करिब करिब हाम्रो नेतृत्व के ठानिरहेको जस्तो लाग्छ भन्दाखेरि चीन चाहिँ उही होइन 1949 भन्दा अगाडिको त्यो सुतेको बाघको रूपमा नै बुझिरहेछ यसलाई अब होइन यसलाई चाहिँ के भन्दा भनौँ न त्यति महत्त्व दिनु हुँदैन भन्ने कता कता त्यो महत्त्वहीन ढङ्गको सोचेको हो कि जस्तो लाग्छ जस्तो भनौँ न तपाईँ हामी चिनसँग गरिएका होइन केपी ओली प्रधानमन्त्री हुँदाखेरि गरिएका त्यतिका 15 के भन्दाखेरि सम्झौताहरू रेल तेलका जस्ता के भन्ने कुरोकानीहरू होइन तपाईँको पारवान सुविधालाई विस्तार गर्ने के भन्दाखेरि सम्झौताहरू आज तिनीहरूबाट लाभ लिनको निम्ति किन खुखुट्टा कमाइरहेका छौँ हामी किन त्यसमा प्रगति भएन भन्दाखेरि अहिले पनि हाम्रो नेतृत्व वर्गमा वेस्टर्न सेन्ट्रिक त्यो मेन्टालिटी अहिले पनि हाबी छ त्यसैको दुष्परिणाम होला जस्तो लाग्छ मलाई हामीले चिन यो भइरहेको परिवर्तनलाई हिजोको चिन त्यो सुतेको चिन आज जागेको छ भन्ने यथार्थ त्यो भूरणनैतिक यथार्थलाई नेपालले बुझ्नै सकेको छैन कि कता कता त्यस्तो लाग्छ हामीले हेर्ने हो भने चिन यति अगाडि बढिरहँदा पनि हामीले चिनियाँ लगानी गर्ने या चिनियाँसँग चिनसँगको सहयोग लिने अहिले पनि कयौँ मोटो रकम चाहिँ हामीलाई चिन सहयोग गर्न तयार छ तर हामी चिनभन्दा बरु अन्य देशको सहयोग लिने भरै हामी कसैको विरोध गर्न त चाहन्नौँ यो हाम्रो लागि जसले सहयोग गरे पनि धेरै ठुलो कुरो हो तर चिनले आज हेर्नुहोस् त कोरोना महामारीलाई कति चाँडो उसले चाहिँ यो नियन्त्रण गर्यो आज विश्वमा हेर्ने भने उसले आफूलाई चाहिँ अन्तरिक्षका हरेक कुना कुनामा पुर्याएको छ आज चिन यति धेरै शक्तिशाली बन्दा पनि हामी चिनसँग सम्बन्ध विस्तार गर्न एकचोटि सोच्नुपर्ने हाम्रो त्यो किन पुग्यो यो बाध्यकारी अवस्था कसरी भयो अब एउटा चाहिँ के भन्ने मैले अघि नै भनिहालेँ हाम्रो नेतृत्वमा रहेको लघुतावास अब अरू अरू पनि फ्याक्टरहरू होला नि तर मलाई विशेष गरेर के लाग्छ भन्दाखेरि यो वेस्टर्न सेन्ट्रिक आइडियोलोजीबाट यो त्यो कोकुनबाट यो बाहिरै निस्किनै सकेको छैन त्यही निर्णय यो अल्मलिरहेको छ जस्तो लाग्छ हामीले त हाम्रो अहिलेको अवस्था सँगैका हाम्रा होइन छिमेकीहरू विकासको त्यो अग्रगतिमा होइन यति द्रुत गतिमा उनीहरू लम्किरहेछन् दुइटै होइन अब चिन त अब संसारको होइन एक नम्बर अर्थतन्त्रको रूपमा खास गरेर सम्पत्तिको उसको जुन आयाम छ त्यसलाई हेर्दाखेरि अहिले संसारको एक नम्बर शक्तिको रूपमा उपस्थित भइसकेको छ त्यसै गरेर भारत पनि तीव्र विकास गरिरहेछ र हामी आफै मात्र विकासको अधोगतिमा हामी करिब करिब आफ्नो सामान्य खर्च पनि केन्द्र सञ्चालन गर्न नसक्ने हैसियतमा यदि हामी त्यो रिमिटेन्सबाट नआउने पैसा हो भने हाम्रो अर्थतन्त्र के होला हाम्रो गति के होला होइन त्यस्तो अवस्थामा हाम्रा भएका चलिरहेका चालु उद्योग धन्दाहरू पनि होइन बन्द हुने होइन अवस्था आज इन्डस्ट्रीको कन्ट्रिब्युसन करिब करिब हाम्रो जिडिपीको 14-15% कन्ट्रिब्युसन गरिरहेको इन्डस्ट्री आज घट्दै घट्दै गएर 4-5% झरेको छ यस्तो अर्थतन्त्र बोकेको मुलुक खास गरेर त्यसले माथि उठ्नको निम्ति हामीले धेरै पसिना बगाउनु परेको छैन त्यो हामीले हाम्रा दुईवटा छिमेकीहरूसँग मात्रै सुमधुर सम्बन्ध उनीहरूका सेन्सिटिभप्रति हामी संवेदनशील रह्यौँ र हाम्रो आफ्नो अवस्थाप्रति हामी संवेदनशील रह्यौँ हाम्रा सम्भावनाहरू कहाँ छन् हाम्रो विकनेस कहाँ छ र हाम्रा सबलताहरू कहाँ छन् त्यसमा मात्रै अलि बढी होमवर्क गर्ने हो भने अलि बढी संवेदनशील र जिम्मेवार हुने हो भने हामी धेरै प्रगति गर्छ तर अब के छ भन्दाखेरि हामी खास गरेर ती शीतयुद्धका मूल्यमा हामी कता कता फेरि आज होइन हामी एकतिर एकतिर मात्र ढल्केको जस्तो देखियो क्या बढी जस्तो एकतिर मात्रै नजानेको ढङ्गले अहिले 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 त्यो त्यो लाक्षणिकता देखिएको छ
अब जस्तो अहिले अहिले हेर्नुस् त हामीले हिजो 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 पनि के भनियो भने नेपाल चाहिँ दुई देश बीचको चाहिँ एउटा तरुल हो भनियो हैन दुई ढंगा बीचको चाहिँ तरुल जस्तो देखियो तर आज हेर्ने हो भने हेर्नुस् त आज हामीले एउटा पुलको रूपमा चाहिँ आफूलाई अगाडि बढाउन सक्यौं हामीले चाहिँ एउटा भन्नु न दुवै देशलाई चाहिँ बराबरी रूपमा लग्न सक्यौं भने त हामी जतिको सम्पन्न र हामी जतिको एउटा भन्नु न सबै कुराले चाहिँ सम्पन्न को हुन्थ्यो होला र भन्ने लाग्छ हेर्नुस् तर यसमा चाहिँ नेतृत्व बेलाबखतमा चुकेको देखिन्छ पछिल्लो समय विदेशी लगानी खासगरी राष्ट्रिय महत्त्वका योजनाहरुमा बीआरआई र एमसीसीले चाहिँ हाम्रो नेपाल चाहिँ यतिखेर अब लुछाचुनी जस्तो एक किसिमको चाहिँ तानातानको अवस्थामा पुगिरहँदा हाम्रो स्ट्राटेजी के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई कार्की सर हामी त अब हामी के हो भन्दाखेरि हामी खास गरेर अहिले अब विश्व राजनीतिमा आइरहेको परिवर्तन के हो भन्दाखेरि त्यो परिवर्तन होइन परिवर्तनमा विश्व शक्तिमा चिनको जुन उदय छ चिन खास गरेर एसियाको उदय त्यसमा चाहिँ विशेष गरेर चिनको जुन उदय छ त्यो उदय पछाडि स्थापित पश्चिमा शक्ति त्यसमाथि पनि खास गरेर अमेरिका चाहिँ होइन यो विश्वमा आइराखेको जुन ध्रुवीकरण छ शक्तिको पोलराइजेसन हुन्छ त्यो पोलराइजेसनलाई रोक्नको निम्ति ऊ फेरि हिजोकै जस्तो दुई ध्रुवीय विश्व व्यवस्था चाहिँ निर्माण गर्नको निम्ति तल्लीन भएको जस्तो देखिन्छ जसले जसको केन्द्रमा चाहिँ चिन कन्टेन्सन गर्न चिनलाई प्रतिवाद गर्ने उसको रणनीति चाहिँ प्राथमिकता ल्याइरहेको छ हामी त्यो रणनीतिभित्र प्रवेश गर्ने किन नगर्ने हो हामी जो भन्दै आएका छौँ हाम्रा लिखतहरूले हाम्रो संविधानमा किचान गरिएको कुरोकानी भनेको के हो भने हामी असंलग्नतामा तटस्थतामा सीमित रहने हो हामी त्योभन्दा पर्खेर हामी कुनै शक्ति राष्ट्रका त्यो शक्ति राष्ट्रको ग्याङभित्र हामी प्रवेश गर्दैनौँ भन्ने हाम्रो जुन कमिटमेन्ट हो त्यो कमिटमेन्ट चाहिँ हाम्रो फिका फिका बन्दै गएको जस्तो लाग्छ जस्तो अहिले नै हामीले हेर्ने हो भन्दाखेरि हामीलाई होइन यो सामरिक स्वार्थभन्दा पर्तिर रहने होइन त्यो हरकतभन्दा पर्तिर रहनको निम्ति हामीले आफ्नो व्यवहारमा देखाउने हो आजै तपाईँ देखिराख्नुहुन्छ एमसिसी जस्ता सर्तहरूमा हामी कहाँ कहाँदेखि जुन महत्त्वका साथ राज्यको करि करि भनौँ न अब सत्ता पक्ष हेर्नुहोस् प्रति सत्ता पक्ष भनौँ होइन राजनीतिको माथिल्लो लेयर आज जुन ढङ्गले त्यो एमसिसीको पक्षमा जस्तो देखिन्छ होइन त्यसले के देखिरहेछ भने चिनसँगका भएका त्यत्रैका एग्रिमेन्टहरूलाई नजरअन्दाज गर्ने अनि त्यो 50-60 अरब रुपियाँको निम्ति चाहिँ आज जुन ढङ्गको मुलुकको सामरिक होइन त्यो स्ट्राटेजिक अटोनोमी नै मुलुकको स्वायत्ततालाई नै कता कता कम्प्रोमाइज गर्ने गरिकन त्यति जाबो पैसाको निम्ति जुन हरकत देखिँदैछ दुःखद छ हामी काहीँ न काहीँ अब 2022 आजबाट शुभारम्भ भएको छ हामीसँग च्यालेन्जेसहरू के हुन सक्छन् अपर्च्युनिटीहरू के हुन सक्छन् 2022लाई हामीले चाहिँ कसरी उपयोग गर्ने होला किनभने 2020 र 2021 कोरोना महामारीले थिलथिल बन्यो हामी अहिले पनि हाम्रो अर्थतन्त्र हेर्ने हो हाम्रो जिडिपी हेर्ने हो हाम्रो चाहिँ प्रति व्यक्ति आयलाई चाहिँ हामीले उठाउन सकेनौँ आज भनौँ न वैदेशिक ऋणको भरमा हामी बस्नुपर्ने अवस्था चाहिँ नेपालीहरूको परिस्थिति छ आज ऋण थुप्रिएको छ अर्कोतिर हेर्ने मूल्य वृद्धि र आकाशिएको छ अस्थिर भनौँ न मार्केट बनेको छ हाम्रो पुँजी त्यति चलायमान देखिँदैन हेर्नुहोस् उत्पादनमुखी हामी बन्न सकेनौँ यो परिस्थितिलाई हेर्दा अब विश्व एक गतिमा हिँडिसकेको छ अहिले पनि हामी राजनीतिक व्यवस्थाकै निम्ति या भनौँ अहिले पनि हामी चाहिँ केही हुन्छ कि क्या हो भनेर दलहरू नै यो लुछाचुनीमै अब भन्यो भने एक किसिमको यो खालि सत्तामा भर्याङ मात्रै चढ्नका निम्ति गरिएको जस्तो देखिन्छ अब तपाईँ देशको बारेमा धेरै नजिकबाट अध्ययन गरेको हेरिरहँदा जियोग्राफिकल्ली जियो पोलिटिक्सलाई पनि नजिकबाट हेरिरहनु भएको छ टङ्क कार्की सर यो परिस्थितिमा हामीसँग 2022लाई चाहिँ अपर्च्युनिटी देख्नुहुन्छ कि च्यालेन्जेसहरू देख्नुहुन्छ के छ के अनुमान गरिरहनु भएको छ 2022लाई हामी कसरी उपयोग गर्ने होला शङ्कै छैन हामीसँग हामी जहाँ छौँ अहिले जस्तो माहौलभित्र छौँ त्यो हेर्दाखेरि हामीसँग नो डाउट इतिहासले सबै मुलुकलाई सबै समाजलाई त्यो चुनौती मात्र होइन सम्भावना पनि प्रस्तुत गरेको हुन्छ तर हाम्रो जहाँसम्मको कन्टेस्टको कुरो छ हामी कहाँमा आगामी दिनहरू पनि अझै एउटा निकै लामो समयसम्म चाहिँ हामीसँग सम्भावनाहरूलाई क्यापिटलाइज गर्ने भन्दा नि चुनौतीसँग चाहिँ फेस गर्नुपर्ने अवस्था चाहिँ हाम्रो निम्ति बढी होला जस्तो लाग्छ मलाई किनभने हामी जुन सक्रियताका साथ जुन गम्भीरताका साथ
हामीले चुनौती त्यो समस्यालाई बुझ्ने र त्यसप्रति लागि पर्ने जुन अठोट चाहिन्थ्यो राजनैतिक संकल्प चाहिन्थ्यो त्यो राजनैतिक संकल्प हामीसँग देखिएन त्यो खास गरेर नेतृत्ववर्गमा त्यो देखेको छ जस्तो लाग्दैन एउटा त यतातिर यो कोणबाट हेर्नुपर्छ होला जस्तो लाग्छ अर्को मलाई गर्ने चाहिँ कुरो कहाँनिर कहाँ भने हामी दलीय व्यवस्थामा हाम्रो प्रवेश भनेको भर्खरै मात्र हो त्यो धेरै लामो इतिहास होइन हामी अझै पनि दल निर्माणको प्रारम्भिक ज्यादै ज्यादै प्रारम्भिक प्रक्रिया मात्रै छौँ हामी कता कता अहिले पनि दलहरू भनेको दलीय भावना त्यो दलको लेटर एन्ड स्पिरिट अनुरूप हामी कामै गर्न सक्छौँ लाग्छ कि कुनै व्यक्ति विशेषका इच्छा आकाङ्क्षाभित्र दललाई मुलुकलाई हाँक्न कोसिस गरेछन् जुन दलको भावनासँग दलको दर्शनसँग यो गोरु बेचेको साइनो पनि राख्दैन त्यसले गर्दाखेरि पहिलो त हामी त्यो दलीय भावनाभित्र चाहिँ दललाई पुनर्गठित गर्नु जरुरी छ दललाई पुनर्जीवन दिनु जरुरी छ त्यो यो पार्टी ऊ पार्टी मात्रै भनेर म भनिरहेको छु सबै जस्तो पार्टीहरू आज फ्युडालिस्टिक मोडबाट केन्द्र चलिरहेछ त्यसलाई करेक्सन गर्नु दोस्रो कुरो कहाँनिर के भने नेपालले कमिट गरेको खास गरेर नेपालको वैदेशिक नीतिमा मूलत आफ्ना दुई छिमेकी मुलुकहरूका संवेदनशीलतालाई उनीहरूसँगको मित्रतालाई केन्द्रमा राखेर वैदेशिक नीति सञ्चालन गर्ने यसको अर्थ यो होइन कि अरू मुलुकहरूसँगको लाई महत्त्व दिनु हुँदैन होइन सबै मुलुकहरूसँग सम्बन्ध राख्ने तर हाम्रो ग्राउन्ड रियालिटी के हो भने हामीले मूलत हाम्रा दुईटा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई विशेष प्राथमिकतामा राखेर त्यससँगको तटस्थता र मित्रताका आदर्शहरूलाई मेटलाइज गर्ने काममा चाहिँ हामी आगामी दिनमा बढी सक्रियतापूर्वक बढी सुझबुझका साथ लाग्नुपर्छ र आज चालु रहेको अन्तर्राष्ट्रिय द्वन्द र राजनीतिभित्र हामी आफ्नो हामी कतैको एउटा पक्ष धुर पस्ने खालको कामहरू हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्छ हस् यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद दिँदै पुनः पनि 2022 यो ह्याप्पी न्यु इयर भन्न चाहन्छु सर म यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु हजुर मेरो पनि शुभकामना यहाँहरूलाई हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिखेर हामीसँग परराष्ट्रविद एवं पूर्व राजदूत यतिखेर हामीसँग टङ्क कार्की हुनुहुन्थ्यो उहाँसँग कुराकानी गऱ्यौँ कार्यक्रमलाई यहीँ बिट मार्छु कार्यक्रम विशेष गरी हामीले नेपाल चिन सम्बन्ध नेपाल र चिनको बिचमा चाहिँ सदियौँदेखिको एउटा सम्बन्ध छ हाम्रो मित्रवत सम्बन्ध छ तर अहिले पनि हेर्ने भने हामी चिनिया मोडल या चिनियाबाट या चिनको जुन विकासको गति छ चिनबाट हामीले धेरै सहयोग लिन सक्थ्यौँ तर अहिले पनि लिन सकेनौँ हाम्रो नेतृत्व किन चुकिरहेको छ यी लगायतको विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम सुन्दै भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको प्राविधिक मित्रसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु नमस्कार